नेपाली राजनीतिमा निकै परिपक्व, शालीन, समन्वयकारी र सबैलाई मिलाएर लैजान सक्ने साझा व्यक्तित्वको छवि बनाएका संविधान सभाका अध्यक्ष सुभाष नेवाङ 71 वर्षको उमेरमा सधैँका लागि अस्ताए। जाति, भाषा, धर्म, संस्कृतिलाई एक ठाउँमा उभ्याए कसैको पनि षड्यन्त्र सफल हुँदैन भन्ने अन्तिम अभिव्यक्ति दिएका 71 वर्षीय सुभाष चन्द्र नेवाङको अब यस्तो अभिव्यक्ति कहिल्यै सुनिने छैन। यहाँहरु समक्ष राख्न खोजेको कुरा के हो त भन्दा हाम्रा छिमेकका त्यत्रा ठूला देश दास बन्न पुगे, तर नेपाल कहिले कसैको दास बनेन, सदा सर्वदा स्वतन्त्र रह्यो। किन थाहा छ? यसको एउटै कारण हो, तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म, संस्कृतिका जनता एक ठाउँमा एकजुट भएर उभिएका छन्। त्यसैले नेपालले कसैको पनि दास बन्न परेन। तर त्यसको विरुद्धमा कता कता कहिलेकाहीँ षड्यन्त्र भइरहेको छ कि भन्ने देखिन्छ। जनतालाई एकजुट बनाउनु पर्छ। तराई मधेसदेखि हिमालसम्मका विविध जाति, विविध भाषा भएकाहरू, विविध धर्म भएकाहरू, विविध संस्कृति भएकाहरू, अघि हेर्नुहोस् त कति राम्रो मिठो डान्स, मिठो नृत्य, अरू पनि नृत्य सायद यहाँहरूको तयार होला, मैले हेर्न पाउने छाँट छैन। यस्ता नृत्यहरू, विविध संस्कृतिहरू, यो सबलाई एक ठाउँमा उभ्याएर देशलाई एकजुट बनाउने हो भने कसैको पनि षड्यन्त्र सफल हुँदैन। धरानमा गत शनिबार सबै जाति, धर्म, भाषा, संस्कृतिलाई एकताबद्ध राखेमा देशविरुद्ध हुने षड्यन्त्र पराजित हुने बताएर काठमाडौँ आएका नेवाङलाई केही बिसन्चो भयो। त्यसपछि उनी सार्वजनिक कार्यक्रममा जान सकेनन्, जसका कारण 2 दिनदेखि घरमै आराम गरेर बसेका उनी सबैलाई झुक्क्याएर सोमबार राति सधैँका लागि बिदा भए। 2009 साल फागुन 28 गते इलामको सुन्तलाबारीमा जन्मिएका नेवाङ नेपालको संसदीय राजनीतिक इतिहासमा सुपरिचित नाम हो। संसदमा सबैभन्दा लामो समय नेतृत्वदायी भूमिकामा रहेका नेवाङ एमाले पार्टीभित्र वामपन्थी दलहरू र प्रतिस्पर्धी पार्टीमा पनि करिब करिब साझा र स्वीकार्य व्यक्ति थिए। संसदीय राजनीतिको प्रतिस्पर्धामा बाहेक संसद र संसद बाहिर उठेका महत्त्वपूर्ण सवालमा समन्वयकारी भूमिकामा रहेका नेवाङ प्राय सबैका प्रिय थिए। पारिवारिक पृष्ठभूमि नै कानुन र अनुशासनसँग सम्बन्धित भएकाले होला पार्टी र पार्टी बाहिर पनि उनको कानुनी तर्क, बहस सम्मान योग्य हुन्थ्यो। उनका बुबा रामबहादुर नेम्बाङ जिल्ला न्यायाधीश थिए। न्याय सम्पादन सिलसिलामा बाबुको सरुवा जहाँ हुन्थ्यो उनी पनि त्यही जान्थे। राजनीतिक यात्रामा लागेदेखि नै उनी कम्युनिस्ट आन्दोलनमा समाहित भइरहे। उनी संविधान सभाको अध्यक्ष भए। जीवनभर संविधान सभाको अध्यक्षले सम्बोधित भए। यो उनको राजनीतिक यात्राको उपलब्धि थियो। 2063 सालमा पुनर्स्थापित संसदको सभामुख भएका नेम्बाङ त्यसपछि संविधान सभाको अध्यक्ष हुँदै 2072 सालसम्म संविधान सभा सञ्चालनमा नेतृत्वदायी भूमिकामा रहे। पुनर्स्थापित संसद, अन्तरिम संसद र त्यसपछि भएको आम निर्वाचनपछि बनेको पहिलो संविधान सभाको अध्यक्ष, 2070 सालको निर्वाचनपछि बनेको दोस्रो संविधान सभाको अध्यक्ष हुँदै संविधान जारी हुँदाका बखतसम्म उनले संसदको नेतृत्व गरे। नेपालको संविधान पारित भएको घोषणा गर्दछु। त्यतिबेला नेपालमा जातीय, क्षेत्रीय दल र मोर्चाहरू समेत सक्रिय थिए। तत्कालीन विद्रोही माओवादी समेत सरकार सञ्चालनको मोर्चा र सडकमा रहेका बेला नेम्बाङ भने संसदीय मोर्चामा रहेका सबै दलसँग समन्वयकारी भूमिकामा सक्रिय भइरहे। यो क्रम निरन्तर जारी रह्यो। 2072 असोज 3 गते संविधानबाट संविधान जारी भयो। संविधान सभा अध्यक्षको हैसियतमा नेम्बाङले नयाँ संविधान कार्यान्वयनमा इमानदारी र एकता प्रदर्शन गर्न शीर्ष नेताहरूलाई आग्रह गरेका थिए। संविधान जारी भएको 8 वर्ष पूरा हुन लाग्दासम्म उनले त्यतिबेला दलहरूलाई इमानदार हुन गरेको आग्रह सान्दर्भिक देखिन्छ। संविधान सभाको ऐतिहासिक तथा अन्तिम बैठकबाट तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान घोषणा गरेका थिए।
त्यसपछि संविधान सभाको अध्यक्षको हैसियतमा सभा अन्त्यको क्रममा सम्बोधन गर्दै नेवाङले दलहरू इमानदार हुनुपर्ने बताएका थिए। संविधान राम्रो भएर मात्र हुँदैन, संविधान आफैले बुद्धि विवेक बाँड्ने होइन। राजनीतिक दलहरूले संविधान कार्यान्वयनका लागि आवश्यक विवेक र क्षमता प्रदर्शन गर्नुपर्छ उनले भनेका थिए। संविधान राम्रो भएर मात्र पुग्दैन, यसको कार्यान्वयनकर्तामा इमानदारी र प्रतिबद्धता हुन जरुरी छ। संविधानले शासन पद्धतिका सिद्धान्तहरू तय गर्छ, संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्न सक्दैन। तसर्थ संविधान राम्रो भएर मात्र हुँदैन, संविधानको सहज र प्रभावकारी कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले विवेकशील भई क्षमता प्रदर्शन गर्न सक्नुपर्दछ। नयाँ संविधानको कार्यान्वयनमा हामी सबै सफल हुनेछौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। संविधान निर्माणमा देखिएको दलहरू बीचको एकता यसको कार्यान्वयनमा पनि देखियोस् भन्ने मेरो सादर आग्रह छ। त्यसपछिका 8 वर्षमा उनी 2 पटक निर्वाचित सांसद भए, एमालेको उपाध्यक्ष पनि भए। संविधानमा अझै पनि कमी कमजोरी हुन सक्छन्, यो 100% पूर्ण नहुन सक्छ। यसलाई भविष्यमा लोकतान्त्रिक माध्यमबाट सुधार गर्दै लैजान सकिने बाटो खुल्ला छ, त्यति बेला नेम्माङले भनेका थिए। त्यति बेला उनले राखेको यो धारणामा पार्टीको उपाध्यक्ष भएपछि उनले आत्मसमीक्षा गर्न पाएनन् भन्ने कुरा उनीसँगै अस्ताएको छ। त्यति बेला उनले सकेसम्म असन्तुष्ट दल र समूहहरूले जनताको मन जित्दै संविधानमा भएका असन्तुष्टि सम्बोधनको प्रक्रियाबाट सम्बोधन गर्न सक्छन् भन्ने धारणा राखेका थिए। एक प्रकारले भन्ने हो भने संसदमा परिपक्व अभिभावकीय भूमिका निर्वाह गरेको देखिन्थ्यो उनले। 3 वटा संसदमा संविधान सभा अध्यक्ष सहित लगातार नेतृत्वदायी भूमिकामा रहेका नेवाङले नेपाल ल क्याम्पसमा पनि प्राध्यापन गरेका थिए। उनी विद्यार्थी कालबाटै राजनीतिमा सक्रिय थिए। काठमाडौँ आएपछि नेपाल ल क्याम्पसमा डिप्लोमा इन लमा भर्ना भएका उनी त्यहाँ पनि विद्यार्थी राजनीतिमा सक्रिय भए। 2033 सालमा तुलसीगिरी प्रधानमन्त्री भएका बेला काठमाडौँमा अनेरा सोभिको नेतृत्वमा हुने प्रायजसो आन्दोलनमा उनी सहभागी हुन्थे। 2035-36 सालमा विद्यार्थी आन्दोलन चर्केपछि जेल परेका उनले जेलबाट छुटेपछि नेपाल ल क्याम्पसमा पढाउन थालेका थिए। आदर्श स्कुल इलाममा पढ्दैदेखि वामपन्थी आन्दोलनमा आकर्षित भएका उनले त्रिचन्द्र कलेजबाट आइएससी उत्तीर्ण गरेका थिए। 2028 सालतिर उनी महेन्द्र रत्न क्याम्पस इलाममा बीए पढ्दै गर्दा अनेरो सोभियुका तर्फबाट सोभियु सभापति निर्वाचित भएका थिए। नेपाल ल क्याम्पस काठमाडौँमा बीएल अध्ययन गर्दा सरकार विरुद्ध प्रचार छरेको आरोपमा उनी राजकाज मुद्दामा 7 महिना जेल बसेका थिए। 2046 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलनका बेला पनि उनलाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको थियो। 2033 साल असार 3 गते जेलमै रहँदा तत्कालीन अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारीको अर्डिनेसन केन्द्रको पार्टी सदस्यता प्राप्त गरेका उनी 2046 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलनका बेला पनि उनलाई प्रहरीले पक्राउ गरी हिरासतमा राखेको थियो। 2033 साल असार 3 गते जेलमै रहँदा तत्कालीन अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारीको अर्डिनेसन केन्द्रको पार्टी सदस्यता प्राप्त गरेका उनी 2049 सालमा पार्टीको 5औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय न्यायिक समिति सदस्यमा निर्वाचित भए। उनी 6औं महाधिवेशन 2054 र 7औं महाधिवेशन 2059 बाट पार्टी केन्द्रीय सदस्य, 2072 सालमा स्थायी कमिटी सदस्य र 10औं राष्ट्रिय महाधिवेशन 2078 बाट केन्द्रीय उपाध्यक्षमा निर्वाचित भए। 2036 सालबाट नेपाल ल क्याम्पसमा प्राध्यापन सुरु गरेका उनी नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य 2041 सालमा र महासचिव 2043 सालमा भएका थिए। उनी महासचिव भएका बेला नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनले देशमा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्था स्थापना गर्ने प्रस्ताव पारित गरेको थियो। यसको श्रेय पनि उनै नेवाङलाई जाने गरेको छ। त्यसयता उनले राजनीतिमा कहिल्यै पछाडि फर्केर हेर्नु परेन। कानुन राज्य मन्त्री हुँदै मन्त्री हुने अवसर पाएका नेम्वाङ संसदीय भूमिकामा पनि प्रभावशाली बन्दै गए।
अझ 2054 सालमा पार्टी विभाजन भएपछि एमाले भित्र नेम्बाङको भूमिका हत्तै बढ्यो। 2051 सालमा पनि उनी राष्ट्रिय सभा सदस्यकै रूपमा सांसद थिए। यसरी हेर्ने हो भने 2048 देखि 2080 सम्म निरन्तर इलामबाट जनताको प्रतिनिधिका रूपमा संसदमा उपस्थित भए नेम्बाङ। 2063 सालको जनआन्दोलनपछि मुलुकमा गणतन्त्र स्थापना भयो। 11 वैशाख 2063 मा विघटित संसद पुनर्स्थापना हुँदा सभामुखको भूमिकामा नेम्बाङ थिए। उनकै नेतृत्वमा 2063 जेठ 4 गते नेपाली राजनीतिमा भनिने गरेको म्याग्ना कार्टा अर्थात् संसदबाट राजा ज्ञानेन्द्र शाहलाई निलम्बन गरी महत्त्वपूर्ण राजनीतिक घोषणा भयो। उपदफा 1 नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार बनिनेछ। 2056, 74 र 79 सालका संसदीय निर्वाचन तथा 64 र 70 सालका संविधान सभा निर्वाचनमा नेम्बाङ इलामबाट विजयी बने। नेम्बाङले पार्टीभित्र धेरै नबोल्ने र पार्टी लाइन भन्दा बाहिर नजाने नेताको रूपमा परिचय बनाएका थिए। कतिपय सन्दर्भमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग विवाद हुँदा पनि उनले पार्टीका मञ्चभन्दा बाहिर गएर अभिव्यक्ति दिएनन्। उनी जहिले पनि पार्टीभित्र उत्पन्न विवादलाई त्यही भित्र मिलाउनुपर्छ भन्ने भूमिकामा रहे। पार्टीको 10औं महाधिवेशनका बेला नेतृत्वबारे बहस हुँदा केपी ओलीले कक्षा दोहोर्याउँदिन भनेर दिएको अभिव्यक्तिलाई नेम्बाङले जोडतोडले उठाएका थिए। नेम्बाङले त्यो विषयमा विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा ओलीले त्यसलाई राम्रो ठानेका थिएनन्। यही विषयले ओली र नेम्बाङ बीच चितवनमा 10औं महाधिवेशनबाट खटपट देखिएको थियो। तर पार्टीलाई एकताबद्ध बनाउने विषयमा नेम्बाङ बाधक बनेनन्। चितवन महाधिवेशनले उनलाई पार्टीको उपाध्यक्षको जिम्मेवारी दियो। तत्कालीन एमाले महासचिव मदन भण्डारीले 2049 सालमै नेम्बाङलाई पार्टी केन्द्रीय सदस्यको जिम्मेवारी दिने भने पनि न्यायिक समितिमा मात्रै सीमित गरिएको थियो। उनी 2056 सालमा मात्रै केन्द्रीय सदस्य भएका थिए। पहिलो संविधान सभा संविधान जारी गर्न असफल भएपछि दोस्रो संविधान सभाबाट संविधान जारी गर्न उनले दलहरूलाई मिलाउन भगीरथ प्रयत्न गरेका थिए। पछिल्लो पटक उनको चाहना प्रधानमन्त्री वा राष्ट्रपति हुने थियो। 2079 सालको निर्वाचन अघि बसेको एमाले सचिवालय बैठकमा तत्कालीन स्थायी कमिटी सदस्य घनश्याम भुसालले ओलीलाई भन्दा नेम्बाङलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जानुपर्ने प्रस्ताव गरेका थिए। तर ओलीले भुसाललाई नै टिकट दिएनन्। भुसाल अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको महासचिव छन्। निर्वाचन सकिएपछि 2079 पुस 10 गते एमाले र माओवादी केन्द्र गठबन्धन सरकार बन्यो। त्यस क्रममा एमालेलाई सभामुख र राष्ट्रपति दिने समझदारी बन्यो। त्यो समझदारी कायम भएको भए उनी राष्ट्रपति हुने थिए। तर माओवादी केन्द्रसँगको समझदारी भङ्ग भयो। समझदारी भङ्ग भए पनि एमालेले उनलाई राष्ट्रपतिको उम्मेद्वार त बनायो, तर उनलाई सफलता मिलेन। उनै स्वर्गीय नेम्बाङको अन्त्येष्टि बिहिबार गरिने भएको छ। एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागका सचिव गगन विष्टद्वारा जारी विज्ञप्तिमा नेम्बाङको अन्त्येष्टि बिहिबार बिहान 11 बजे राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा हुने उल्लेख छ। नेम्बाङप्रति श्रद्धाञ्जली अर्पण गर्न मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र मन्त्री प्रधान सेनापति, सांसद, विभिन्न दलका नेता, नेपाली सेनाका प्रधान सेनापति लगायत विभिन्न सुरक्षा निकायका प्रमुख, विभिन्न कूटनीतिक नियोगका प्रमुख, सर्वसाधारण एमालेको पार्टी कार्यालय च्यासलमा पुगेका थिए।